नमस्कार थारुवान समाचारमा यहाँहरुलाई स्वागत छ। तराईमा कोरोना भाइरसले कहर मचाइरहेका बेला देशका विभिन्न प्रदेशका थारू सांसदहरूले चर्को आवाज उठाएका छन्। प्रदेश एकदेखि सुदूरपश्चिम प्रदेशका थारू सांसदहरूले कोरोना महामारीको विपदका बेला सरकारले गम्भीरतापूर्वक लाग्नुपर्ने बताएका छन्। उनीहरूले क्वारेन्टाइन व्यवस्थापनदेखि कृषि क्षेत्रमा गम्भीर हुन सरकारको ध्यान आकर्षण गराएका छन्। सुनसरीकी प्रदेश सांसद नवोदिता चौधरीले अहिले मानव जीवन र मरणको दोसाधमा रहेको बेला सरकारले अन्य योजना भन्दा पनि उनीहरूको जीवन रक्षाका लागि योजना बुन्नुपर्ने बताएकी छन्। प्रदेश सभामा बोल्दै उनले सरकारलाई कोरोना महामारी रोकथाममा केन्द्रित हुन आग्रह गरिन्। अहिले मानव जाति जीवन र मृत्युको दोसाधमा सङ्घर्ष गरिरहेको छ र यो महामारीको डडेलोले मानव जातिलाई निगलिरहेको छ। मानव जाति अहिले छटपटाइरहेको छ, निसासिरहेको छ। यस्तो परिस्थितिमा जुन यहाँ हाम्रो अर्थमन्त्रीज्यूले प्राथमिकता र सिद्धान्त ल्याउनु भएको छ, मलाई लाग्दछ कि यो भारी भरकम योजनाहरू राखेर यसको कुनै औचित्य छैन, यसको कुनै अर्थ छैन। हामी अहिले असहज परिस्थितिमा छौँ, अहिले हामी भीषण परिस्थितिमा छौँ। जब सहज परिस्थितिमा यस सरकारले गर्न सक्नु भएन भने अहिले यस्तो असहज परिस्थितिमा दुनियाँभरको त्यो योजनाहरू राखेर के गर्न सक्नुहुन्छ? त्यसैले म भन्दछु कि स्वास्थ्य क्षेत्रमा विशेष गरेर COVID-19 फोकस गरेर जानुपर्दछ। COVID-19 कसरी हाम्रो नेपाली जनतालाई रक्षा गर्ने, सबै हामी नेपालीको कसरी के अरे ज्यान बचाउने, यसमै सरकार लाग्नुपर्दछ। त्यस्तै रूपन्देहीका सांसद तुलसी प्रसाद चौधरीले सरकार प्रमुख प्रदेशको समस्या छाडेर बाहिर गएको आरोप लगाए। प्रदेश सभामा बोल्दै उनले केपी ओली सरकारलाई जोगाउन मुख्यमन्त्री शङ्कर पोखरेल काठमाडौँ गएको प्रसङ्गलाई हस्तिनापुरको कथासँग तुलना गरेका थिए। कि हाम्रो यहाँको सरकार प्रमुख अलि बाहिर जानुभयो कि भन्ने कुरा पनि उठेका छन् र भन्दा भन्दै यो विषयलाई हाम्रो सरकार प्रमुखलाई यहाँको सरकारलाई कतिसम्म आरोप लाग्यो भन्दा कि हस्तिनापुरको राज्य सत्ता जोगाउन भीष्म पितामा द्रोण कृपाचार्य बनेर सत्ता जोगाउन गयो भन्ने चाहिँ आरोप पनि लाग्यो। मैले अनुरोध गर्न चाहन्छु आदरणीय सभामुख महोदय, भीष्म पितामा आचार्य द्रोण कृपाचार्य महामन्त्री विदुर पनि त्यो राज्य सत्ता र त्यो मुलुक प्रतिको निष्ठा जुन प्रकारको थियो त्यो कसैसित छिपेको छैन। त्यस्तै दाङका सांसद दिल्ली चौधरीले सरकारले कोरोना महामारीको व्यवस्थापन गर्न नसक्दा प्रदेश 5 अवस्था लथालिङ्ग भएको आरोप लगाए। यस्तो परिस्थितिमा उनले सरकारलाई एम्बुलेन्स तथा सुरक्षित क्वारेन्टाइनको व्यवस्थापन गर्न माग गरे। अहिले क्वारेन्टाइनमा बसेका मान्छे आज मात्रै बर्दियाका एकजनाको मृत्यु भयो। अस्ति हामीले सुन्यौँ बाँकेमा मृत्यु भयो, बाँकेमा पानी खान नपाएर एम्बुलेन्स नपाएर हस्पिटल जान नपाएर भयावह स्थिति आयो। त्यहाँ एकजनालाई क्वारेन्टाइनमा मा कतिजनालाई पोजिटिभ हो थाहा छैन, तर पोजिटिभ एकजनालाई हो कि दुईजनालाई हो तर त्यो क्याम्प भरि सर्यो। त्यो क्वारेन्टाइन हो कि जन्ती राख्ने घर हो जस्तो अहिले हामीले क्वारेन्टाइनको अवस्था त्यस्तो छ। यदि क्वारेन्टाइनमा जान मान्छे डराइराखेको छ, कोही बाहिरबाट आयो भने मलाई क्वारेन्टाइनमा राखिदिएला कि मलाई अहिले त छैन भोलि सल्केला कि भन्ने डरहरू छ, त्यसको व्यवस्थापन निकै फिटोलो छ सभामुखमय महोदय। त्यो व्यवस्थापन नभयो गर्ने हो भनेपछि मान्छे अहिले क्वारेन्टाइनबाट भागिरहेका छन्, मान्छे क्वारेन्टाइनमा खान पाइरहेका छैनन्। त्यहाँ डाक्टर नर्सको कुरा त छोडौँ, हिजो अस्ति भर्खर हामीले सुन्यौँ फोहोर पार्ने ट्र्याक्टरले के अरे बिरामीलाई हस्पिटल पुर्यायो भनेर। हामी यति धेरै एम्बुलेन्स बुढेका देख्छौँ, हामी के एम्बुलेन्स व्यवस्था गर्न सक्दैनौँ तिनीहरूलाई? त्यस्तै बर्दियाका सांसद दिपेश चौधरीले सरकारले कृषि योजनामा चुकेको आरोप लगाए। उनले कृषिका केही योजना ल्याए पनि त्यसलाई सुधार गर्ने मलजलका बारेमा केही कुरा नगरेको भन्दै सरकारको ध्यान आकर्षण गराए। कृषिका सम्पूर्ण राम्रा कुराहरू छन्, हुँदाहुँदै मैले यो नीति तथा कार्यक्रममा के भेटाएन भन्दा कृषिका कार्यक्रमहरूमा थुप्रै ठाउँहरूमा चर्चा र परिचर्चा गरिएको छ, तर कृषिलाई आवश्यक पर्ने मलजलको कुराहरूमा यसमा कुनै ठाउँमा मैले चर्चा गरेको देखेँ।
एक ठाउँमा पकेट क्षेत्रको लागि गोठ र त्यसपछि एक ठाउँमा त्यो प्राङ्गिक मल पकेट क्षेत्रका लागि भनिएको छ र एक ठाउँमा गोठे मल स्थानीय तहसँग समन्वय गरेर अगाडि बढाउन सकिन्छ भनिएको छ। अन्त मैले कहीँ पनि देखेन, आज मात्रै साँच्चै नै भन्ने हो भने बर्दिया जिल्ला कृषिको लागि कृषि उत्पादनको हिसाबले भन्ने भने अन्नको भण्डारको रूपमा चिनिने मेरो निर्वाचन क्षेत्रमा आज साँच्चै नै भन्ने हो भने किसानहरूले धान रोप्न सुरु गरिसक्नु भएको छ तर मल नपाइकन उहाँहरू तर्पिराख्नु भएको छ। दिनदिनै फोनहरू मलाई आइराखेको छ, मैले पनि भ्याइ नभ्याइ सम्पूर्ण मुख्यमन्त्रीदेखि मन्त्रीसम्म नेतादेखि सम्पूर्ण निकायसम्म फोन गर्दा बर्दियामा मल पुगिराखेको छैन। सभामुख महोदय, यो सरकारले साँच्चै नै आवश्यकता पूर्ति गर्छ भने किसानलाई समृद्धितिर अगाडि बढाउने हो भने मूल आएको ठलोको रूपमा चिनिन्छ कृषि पेसा भने कृषकहरूको मारमा मर्का र मर्यादालाई बुझेर छिटोभन्दा छिटो मल आपूर्ति गरोस्, प्रदेश सरकार केन्द्रीय सरकारले आपूर्ति गर्न आवश्यक छ। त्यस्तै कैलालीकी सांसद चुन कुमारी चौधरीले कोरोना महामारीको व्यवस्थापन गर्न सरकार चुकेको आरोप लगाइन्। प्रदेश सभामा बोल्दै उनले जनताको प्रतिनिधि भएको हैसियतले उनीहरूलाई जवाफ दिनुपर्ने र यसको भागीदार प्रदेश सभाका सबै माननीय हुनुपर्ने बताइन्। माननीयहरूले हाफहाफी भएको छ, जनतालाई जवाफ दिनका लागि धेरै माननीयहरूको एउटै भोइस भइरहेको अवस्था छ। किनै हामीहरूलाई नेपाली जनताले यो ठाउँमा एउटा सुदूरपश्चिमको अभिभावक बनाएर पठाएछ र अभिभावकको भूमिका हामी जुन प्रकारले गर्नुपर्ने थियौँ त्यो हामीबाट भएको अवस्था छैन। त्यसैले म सुदूरपश्चिम सरकारलाई पहिलो सुरु यो मन्त्री परिषदको बैठक गर्नुभन्दा अगाडि जब लकडाउन भइरहेको थियो हामी 53 जना यदि सत्तापक्ष विपक्षीका माननीय हामी अब कुन तरिकामा जानुपर्छ यदि हामी फोनबाट नै फोन गरेर एउटा बैठक र सुझाव लिएर जाँदा भविष्यका लागि हामी कसरी जाने भनेर यदि छलफल हुँदा यस्तो हामी जिम्मेवारी वहन सबै माननीयले दिँदा यस्तो अवस्था नआउँछ जस्तो लाग्छ। मन्त्रीज्यूहरूको टाउको मात्रै लिएर तपाईँहरूको सरकारको के देख्यो कि मन्त्री परिषद बैठक बस्नुभयो त्यो पुरानो शैली धर्रामा जो हामी अहिले काम गरिरहेछौँ 2-3 वर्ष दौरानमा अहिलेको त्यो भाइरसमा पनि तपाईँहरूको प्रदेश सरकारको त्यही देखियो हैकमवादी। त्यो यदि प्रदेश सरकारकै मात्रै जिम्मा नलिकने आखिरी माननीय भनेको यो प्रदेश सरकारको यदि सरकारका पक्षका सरकारका सुदूरपश्चिमका कम्युनिस्ट पार्टीका यति धेरै माननीय सत्तापक्ष विपक्षीको त कुरा छोडिदिनु तर कसैको सुनवाई भएन सबैलाई तपाईँहरू हेलचक्राइ गरेर जिम्मेवारी अवहन भूमिका निभाउनुभयो। म के भन्नु तपाईँलाई धन्यवाद दिन चाहन्छु। यसका बारेमा जवाब दिनका लागि सायद हाम्रो आदरणीय गृहमन्त्री भन्नु कि आर्थिक मामिला मन्त्री भन्नु उहाँलाई कति भने त्रिलोचन भट्टलाई कति मैले फोन गरेर घचघचाएको छु तर कसैले सकेन हाम्रो सुदूरपश्चिमको मुख्यमन्त्रीज्यू